बलियो पासवर्ड राखेको छु टु फ्याक्टर अथेन्टिकेसन पनि छ यति हुँदा म सुरक्षित छु भन्ने सोच्नुहुन्छ होला त्यसो होइन तपाईँले आफूलाई सुरक्षित राख्न त्योभन्दा धेरै गर्नुपर्ने हुन्छ तपाईँले सोच्नुभएको होला तपाईँको सामाजिक सञ्जालको सुरक्षा र बैङ्क अकाउन्ट नम्बर तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण नम्बर हुन् तर हिजो आज ह्याकरले सानो मेहनत गरेकै भरमा तपाईँको मोबाइल नम्बर मार्फत तपाईँको धेरै कुरा बिगार्न सक्छ तर तपाईँ आफ्नो सामाजिक सञ्जालको पासवर्ड र बैङ्क एकाउन्ट नम्बर जस्तो आफ्नो मोबाइल नम्बरलाई सुरक्षित राख्ने विषयमा भने कहिले पनि सोच्नुहुन्न किनभने मैले त्यसरी नम्बर दिएको खण्डमा मलाई कसले के गर्छ भन्ने तपाईँलाई लाग्छ तपाईँ नेपाल टेलिकम एनसिएल स्मार्ट टेलिकम जुनसुकै सेवा प्रदायकको मोबाइल नम्बर प्रयोग गरेको भए तापनि तपाईँको मोबाइल नम्बर ह्याकरले सहजै टार्गेट गर्न सक्छ अनि यसका लागि ह्याकरलाई झिरो मेहनत गर्दा मात्रै बोक्छ तपाईँको फोन नम्बर किन सुरक्षित राख्ने तपाईँको असफलताको लागि एउटा फोन नम्बर नै काफी छ यस्तो भन्दा नै तपाईँलाई धेरै ठुलो झड्का लाग्छ सोच्नुहोस् त तपाईँले आफूले मोबाइल नम्बर कति ठाउँमा प्रयोग गर्नुभएको छ कुनै साइटमा लगइन गर्दा कुनै सेवामा लगइन गर्दा एपमा लगइन गर्दा तपाईँले आफ्नो मोबाइल नम्बर प्रयोग गर्नुभएको छ तपाईँको मोबाइल नम्बर तपाईँले कुनै एकाउन्टको पासवर्ड बिर्सिएको खण्डमा पनि तपाईँले रिसेट गर्न प्रयोग गर्नुहुन्छ त्यति मात्रै भएन सुरक्षित लगइनका लागि आवश्यक पर्ने टु फ्याक्टर अथोन्टिकेसन पनि तपाईँको मोबाइल नम्बर नै प्रयोग भएको हुन्छ यस्तोमा यदि तपाईँको मोबाइल कसैले चोरेको खण्डमा यसका कारण केही हदसम्म तपाईँ नै हुनुहुनेछ तपाईँको उक्त फोन नम्बरको मद्दतले अब उक्त ह्याकरले पासवर्ड रिसेट अप्सन प्रयोग गरी एकपछि अर्को गर्दै तपाईँको अकाउन्ट ह्याक गर्दै जानेछ उक्त फोनको मद्दतले उसले बैङ्कको अटोमेटेड सिस्टमको फाइदा उठाएर त्यहाँबाट थुप्रै जानकारी लिन सक्नेछ यतिसम्म कि तपाईँको पर्सनल म्यासेज पर्सनल इमेल लगायतका डेटा सार्वजनिक गर्न सक्छ त्यसैले एकपटक सोच्नुहोस् कि तपाईँको मोबाइल नम्बर कहाँ कहाँ प्रयोग भएको छ अनि अब सोच्नुहोस् तपाईँको मोबाइल सुरक्षित राख्न किन आवश्यक छ ह्याकरले तपाईँको मोबाइल नम्बर कसरी ह्याक गर्न सक्छ तपाईँले सोचेको भन्दा यो धेरै नै सहज छ तपाईँको मोबाइल नम्बर जहाँबाट पनि प्राप्त गर्न सकिन्छ कतिपय अवस्थामा डेटा ब्रिज भएको अवस्थामा तपाईँको डेटा पनि लिक भएको हुनसक्छ त्यो भन्दा पनि ह्याकरले आफ्नो टार्गेटको नम्बर इन्टरनेट मार्फत नै पत्ता लगाउने हो उसले मोबाइल नम्बर पत्ता लगाएर टेलिफोन सेवा प्रदायकलाई तपाईँ बनेर कल गर्छ टेलिफोन सेवा प्रदायकले सोधेका साधारण प्रश्नको जवाफ दिएको भरमा उसले तपाईँको नम्बर आफ्नोमा परिवर्तन गर्न सक्छ नेपालको हकमा ह्याकरले कुनै नागरिकतामा तपाईँको नाम परिवर्तन गरेको भरमा पनि दूरसञ्चार सेवा प्रदायकबाट सहजै तपाईँको सिम कार्ड लिन सक्छ यति भएपछि ह्याकरले तपाईँको फोनबाट म्यासेज पठाउन कल गर्न तथा तपाईँको विभिन्न अकाउन्टमा सहजै एक्सेस प्राप्त गर्न सक्छ यसमा बस्न सक्ने भनेको यदि तपाईँको टेलिफोन सेवा बिना कुनै कारण बन्द भयो भने तपाईँले तुरुन्तै उक्त मोबाइल नम्बरसँग लिङ्क भएका अकाउन्टहरूलाई पासवर्ड परिवर्तन गर्न सक्नुपर्छ नत्र भने उसले पासपोर्ट परिवर्तन गर्न भ्याएमा तपाईँको हरेक डेटा उसको हातमा पुग्नेछ अथवा तपाईँले प्रयोग गर्ने सिम कार्ड कसैले निकालेको खण्डमा के हुन सक्छ भन्ने विषयमा केही हप्ता अघि मात्रै नेपालमा भएको यो घटनाबाट पनि बुझ्न सक्नुहुन्छ एकपटक यो घटना सुनौ सामाजिक सञ्जाल मोबाइल ब्याङ्किङ मोबाइल वालेट आदिलाई पासवर्डले मात्र पर्याप्त सुरक्षा दिन सक्दैन भनेर टु स्टेप भेरिफिकेसनका लागि मोबाइल नम्बर राख्ने गरिन्छ यसरी मोबाइलमा आउने ओटिपी राखेर रा मात्र अकाउन्ट लगइन गर्न सक्ने अभ्यास विश्वव्यापी मान्यताकै रूपमा विकास भइसकेको छ अब यस्तोमा तपाईँले प्रयोग गरिरहेको सिम कार्डमा अरू कसैले पहुँच बनाउँदा के होला अझ यस्तो कार्य योजनाबद्ध रूपमै भयो भने यस्तै घटना पछिल्लो समय नेपालमा बाक्लिँदै गएका छन् केवल नाम र मोबाइल नम्बर थाहा पाएकै भरमा कुनै अर्को व्यक्तिले तपाईँले प्रयोग गरिरहेको सिम निकाल्न सक्छ भन्ने कुरा तपाईँलाई सजिलै कल्पना गर्न सक्नुहुन्न होला कुनै अर्को व्यक्तिको नागरिकतामा फोटो सप मार्फत एडिट गरी त्यसको फोटोकपी टेलिकममा बुझाउँदा सहजै सिम कार्ड लिन सक्ने अवस्था रहनु भनेको निकै लापरवाहीपूर्ण कुरा हो यसअघि पनि यस्तै एउटा घटना घटेको थियो जसमा सिम कार्ड लिनका लागि ग्राहक स्वयं उपस्थित हुँदा समेत आफ्नो सक्कली परिचय पत्र नागरिकताको प्रमाणपत्र वा मतदाता परिचय पत्र वा राहदानी आदि समेत हुनुपर्ने भनिएको थियो त्यस्तो सकल परिचय पत्रसँग रुजु गराएर मात्र सिम कार्ड लिन सकिने व्यवस्था मिलाउन प्राधिकरणले दिएको निर्देशन सेवा प्रदायकले अझै कार्यान्वयनमा ल्याएको देखिँदैन घटना नम्बर एक एक अघि मात्रै भक्तपुर कौशल कौशलटारमा रहेको जी सेन्स टेक्नोलोजीका सञ्चालक साजन श्रेष्ठ त्यसका शिकार बने पसलमा आउने ग्राहकलाई ई सेवा मार्फत रिचार्ज गर्नुपर्ने भएकाले उनको ई सेवामा सधैँ जसो ठुलो रकम हुने गर्दथ्यो त्यस दिन अर्थात् अघिल्लो आइतबार पनि उनको वालेटमा चार हजारभन्दा बढी पैसा थियो त्यो घटनामा भने उनका लागि दोस्रो थियो उनी गएको कार्तिकमै यस्तै घटनाको शिकार बनिसकेका थिए कार्तिक बिस गते उनले आफ्नो इसेवा वालेटबाट पाँच हजार पाँच सय एकासी रुपियाँ गुमाएका थिए कार्तिक उन्नाइस गते नै मेरो सिम कार्ड अर्कैले निकालेको रहेछ उनी सुनाउँछन् त्यस दिन मैले ल्यापटपमा यी सेवा लगइन गरेको थिइनँ मोबाइलमा चलिरहेकै थियो बिस गते बिहान दस बजेतिर पाँच हजार रुपियाँ इसियोमा लोड गरेर पाँच सय रुपियाँ बराबरको कारोबार गरेको थिएँ वालेटमा पैँतालिस सय एकासी रुपियाँ बाँकी थियो दिउँसो एकजना ग्राहक टेलिफोनको पैसा तिरिदिनु पर्यो भन्दै आए आफ्नो इसियामा पैँतालिस सय रुपियाँ छ भन्ने कुरामा उनी ढुक्क थिए मैले यी सेवा वेबमा लगइन गर्न खोजे पासवर्ड मिलेन भन्यो सायद पासवर्ड रिसेट गर्नुपर्ने भयो भनेर मोबाइलमा हेरेँ मोबाइलमा नेटवर्क नै थिएन उनी सुनाउँछन् मैले मोबाइलमा रहेको यी सेवा खोलेँ त्यहाँ भने सहजै खुल्यो तर वालेटमा पैसा भने थिएन मैले हतार हतार यी सेवाको स्टेटमेन्ट हेरेँ पैसा अरूको नाममा गइसकेको थियो अनि बल्ल मलाई मेरो सिम कार्ड कसैले निकालेर यी सेवा लगइन गरी कारोबार गरिसकेको महसुस भयो त्यस दिन शुक्रबार भएकाले टेलिकम जान ढिला भइसकेको थियो उनी आइतबार बिहानै टेलिकमको गट्ठाघर कार्यालय पुगे त्यहाँबाट उनकै नाममा सिम कार्ड निकालिएको छ भन्ने खबर पाए टेलिकमका कर्मचारी उल्टै कराउन थाले उनीहरूले मलाई आफ्नो नागरिकता जसलाई पायो त्यसलाई किन दिएको भन्दै कराइरहेका थिए उनी सुनाउँछन् मैले त्यहाँको एकजना कर्मचारी चिनेको थिएँ उसलाई आग्रह गरेर उक्त व्यक्तिले बुझाएको डकुमेन्ट हेरिदिन आग्रह गरे चिनजानका ती कर्मचारीले बल्ल बल्ल उक्त कागजात देखाए नाम मेरै थियो तर फोटो भने अर्कैको जिल्ला पनि जिल्ला अनि नागरिकता नम्बर पनि अर्कैको उनी भन्छन् टेलिकमका कर्मचारी मेरो नाम मात्र हेरेर उक्त सिम कार्ड जारी गरेका रहेछन् त्यस दिन मैले त्यहाँबाट उक्त सिम कार्ड पुनः निकालेर फर्किएँ फोन नम्बर सुरक्षित राख्न तपाईँले के गर्न सक्नुहुन्छ तपाईँले आफ्नो सामाजिक सञ्जाल सुरक्षित राख्न जसरी टु फ्याक्टर अथेन्टिकेसन राख्नु भएको छ त्यसरी नै तपाईँले सिम कार्डलाई सुरक्षित राख्न सेकेन्डरी सेक्युरिटी कोड राख्न सक्नुहुन्छ त्यसका लागि तपाईँले सेवा प्रदायकको ग्राहक सेवा केन्द्रमा कल गरेर अथवा अनलाइन मार्फत पनि यसलाई एक्टिभ गर्न सक्नुहुन्छ तपाईँले सेवा केन्द्रमा कल गरेर तपाईँले मेरो सिम कार्ड अथवा अकाउन्टमा सेकेन्डरी पासवर्ड राख्न आग्रह गर्न सक्नुहुन्छ त्यो भएको खण्डमा तपाईँको उपस्थिति बिना तपाईँको सिम कार्ड कसैले झिक्ने अथवा परिवर्तन गर्ने अवस्था रहँदैन यो सेवा हरेक सेवा प्रदायकले उपलब्ध गराएको हुन्छ तर उनीहरूले दिने सेक्युरिटी लेभल भने फरक हुन सक्छ यदि एउटा सेवा प्रदायकसँग यो सेवा छैन भने तपाईँले आफ्नो सुरक्षाको लागि जुन सेवा प्रदायकले यो सुविधा उपलब्ध गराइरहेका छन् उक्त सेवा प्रदायकको सिम कार्ड प्रयोग गर्नु उपयुक्त हुन्छ आदरणीय दर्शकबिन भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद